खोक्ने बाख्राले के खुवाउनु पर्छ? विशेष गरी बाख्रामा श्वास प्रश्वासको समस्या अथवा निमोनिया पनि भन्छौं। बाख्रामा निमोनिया विभिन्न कारणले हुने गर्छन्। विशेष गरी बाख्रामा रेट्रोभाइरसको कारणले निमोनिया बढी भएको पाइन्छ। त्यसैले यदि भाइरसले गर्दा निमोनिया भएको हो भने ज्वरो 104 डिग्री फेरेनहाइट आउँछ, नाकदेखि सिङ्गान बग्ने, खोक्ने, आहारा नखाने र महत्त्वपूर्ण कुरा बाख्रा खोक्दाखेरि एउटा सिटी बजाएको जस्तो आवाज सुनिन्छ भने त्यो भाइरल रोग हो बुझ्नुपर्छ। यदि भित्रपट्टि घ्यारघ्यार गरेको साउन्ड सुनिरहेको छ भने त्यो जीवाणुको कारणले भएको बुझ्नुपर्छ। यदि बाख्रा सुक्खा खोकी गरिरहेको छ भने बाख्राको फोक्सोमा परजीवी रहेको हुन सक्छ। त्यसैले हामीले परजीवी पनि नियन्त्रण गर्न जरुरी छ। त्यसको लागि बाख्रा खोरभित्र थुन्दाखेरि खोर न्यानो बनाइदिनु पर्छ। त्यसको लागि खोरको चारैतिर कालो कलरको प्लास्टिकले छोप्नुपर्छ अथवा खोरमा न्यानो बनाउने बल्ब प्रयोग गर्न सक्नुहुन्छ। आहारामा घाँसहरू भिजेको नदिनुहोस्, घाँस ओइलाएर दिनुहोस्। यदि सुक्खा पराल दिँदै हुनुहुन्छ भने त्यो नदिनुहोस्। परालमा भएको डस्टले नेजल इरिटेसन गराउँछ, जसले गर्दा श्वास प्रश्वासको समस्या आउँछ। पराल दिँदाखेरि दिनुभन्दा 6 घण्टा अगाडि भिजाएर दिनुहोस्। यदि दाना आफै बनाएर दिँदै हुनुहुन्छ भने त्यसमा मिनरल मिक्सचर अनिवार्य रूपमा मिसाएर दिनुहोस्। यति गर्दा बाख्रामा श्वास प्रश्वासको समस्या नियन्त्रण हुन्छ। घरेलु उपचारको लागि बाख्रा लामो समयदेखि खोकिरहेको छ भने 1 चम्चा महमा आधी चम्चा बेसार राखेर 5 दिनसम्म लगातार खुवाइदिनुहोस्। अर्को भनेको 100 ml तोरीको तेल तताउने, त्यसमा 100 पोटी लसुन, 10 ग्राम ज्वानो, 10 ग्राम मेथी र 5 ग्राम कामी मिर्च मिक्स गरेर तोरीको तेल तताउने र तताइसकेपछि चिसो बनाएर एउटा बोतलमा राख्ने र प्रत्येक दिन 10 ml को दरले बाख्रालाई खुवाउने। यति गरेपछि श्वास प्रश्वासको समस्या नियन्त्रण हुन्छ।